नमस्कार। म आज यो प्राइमरी डाटा र सेकेन्डरी डाटा बीचको डिफरेन्स लिएर आएको छु। यिनीहरूको प्रोज कन्स पनि हामी हेर्छौं र यो सब टपिक हो डाटा कलेक्सन भन्ने मेजर टपिक हो। त्यसको सब टपिक चाहिँ प्राइमरी डाटा र सेकेन्डरी डाटा हो। अब यो मेरो विचारमा चाहिँ हजुरलाई कुनै पनि कुरालाई सजिलो बनाउनको लागि सजिलो छिटो भन्दा छिटो कन्सेप्ट याद होस् या डिटेलमा जानियोस् भनेर हेर्ने हो भने चाहिँ हामीले सुरुमा त्यसको डिफरेन्स हेर्नुपर्छ। अब हजुरले म्यानेजमेन्टमा इन्स्पेक्सन सुपरभिजन पढिराख्नु भएको छ भने तिन दुईटाको काम त एउटै हो, लगभग कुरो एउटै हो, तर तिन दुईटामा चाहिँ भित्र आफैमा बहुत ठुलो डिफरेन्स हुन्छ। अब त्यसलाई जान्नलाई के गर्नु पर्यो भन्दाखेरि इन्स्पेक्सन भनेको के हो, सुपरभिजन भनेको के हो थाहा पाउनु भन्दा अगाडि इन्स्पेक्सन र सुपरभिजनको डिफरेन्स हेर्ने, तिनीहरूको डिटेल स्टडी गर्नुभन्दा अगाडि तिनीहरूको डिफरेन्स हेर्ने। अब डिफरेन्स हेरिसकेपछि चाहिँ बहुत सजिलो हुन्छ अगाडि चाहिँ बुझ्नको लागि, डिटेल बुझ्नको लागि। अब हामी हेरौँ यो प्राइमरी डाटा र सेकेन्डरी डाटाको डिफरेन्स हेरौँ। यति डिफरेन्स हेर्ने बित्तिकै हामीलाई प्रोज र कन्समा केही समस्या नै हुँदैन। त्यसपछि हामीले डाटा कलेक्सन भनेको के हो भन्ने कुरा पनि हामीले एकचोटि हेर्छौँ। सुरुमा चाहिँ अब यो प्राइमरी डाटा र सेकेन्डरी डाटा भनेको के हो भनेर हेर्दाखेरि पहिलो कुरा डेफिनेसन लेखिदिने। अब प्राइमरी डाटा भनेको चाहिँ हामीले सिधै फिल्डमा गएर डाटा कलेक्ट गर्ने हो, ग्यादर गर्ने हो। अब सेकेन्डरी डाटा भनेको चाहिँ हामी सिधै फिल्डमा नगएर यो घरमै बसी अरूले पहिले कलेक्ट गरेर राखेको डाटालाई हेर्ने हो। अब भन्न खोजेको फिल्ड भनेको के हो भन्नु होला फेरि। अब हजुरलाई यो इन्टरनेट चलाउने कतिजना मान्छे छन् त भनेर जान्न मन लाग्यो भने एक दुईटा कुरा छ। एउटा हजुरले घरमा बसेर ल्यापटपमा टक हानेर इन्टरनेटबाट थाहा पाउन सक्नुहुन्छ कतिजना छन् भनेर भने, अर्को हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि वरिपरि जाने, अब घरबाट बाहिर निस्किने मान्छेलाई सोध्ने, हैन, त्यो गर्न सक्नुहुन्छ। त्यसरी हजुरले थाहा पाउन सक्नुहुन्छ। अब के भयो यसरी हामीले यहीँबाट बुझिन्छ, मान्छेलाई फिल्डमै प्र्याक्टिकल्ली गएर सोध्नु भयो भने त्यसलाई हामीले प्राइमरी डाटा भन्छौँ भने हजुरले अरूले पहिले कलेक्ट गरेर राखिदिएको डाटालाई हेर्नु भयो भने त्यसलाई हामीले सेकेन्डरी डाटा भन्छौँ। अब इन्टरनेटमा अरूले पहिले खोजेर रिसर्च गरेर स्टडी गरेर हालिदिएको हुन्छ यतिजनाले इन्टरनेट चलाउँछन् भनेर, हैन, हामीले त्यही कुरा हेर्छौँ, त्यो हाम्रो के भयो सेकेन्डरी डाटा भयो। बुझिन्छ हैन। अब अर्को हेर्ने हो भने प्राइमरी डाटालाई टाइम चाहिँ बहुत लाग्छ, कलेक्ट गर्नलाई हजुरलाई टाइम बहुत धेरै लाग्छ। त्यस्तै गर्ने हो भने यो एक्सपेन्सिभ पनि हुन्छ, एक्सपेन्सिभ पनि धेरै जो हुन्छ। अब गयो होइन खोज्नु पर्यो, सोध्नु पर्यो, टाइम पनि धेरै लाग्ने भयो, एक्सपेन्सिभ पनि बढी हुने भयो। भनेपछि यसमा टाइम पनि थोरै लाग्ने भयो, ट्याक अरूले गरेको काम हो सिधै। अब एक्सपेन्सिभ पनि यो एकदमै कम हुने भयो, कस्ट पनि एकदमै कम हुने भयो। अनि पहिले भइसक्यो, अब हामीले हेर्ने त हो। ठिक छ। अब यो हाम्रो पर्पोज मिट गर्छ यसले सिधै भने यसले हाम्रो पर्पोज चाहिँ मिट नगर्न सक्छ। भन्न खोजेको हजुरको समस्या एउटा छ, हजुरले एउटा कुराको एउटा टपिकमा डाटा लिएर आउन खोज्नु भएको छ भने हजुरले प्राइमरी डाटा कलेक्सनको वे अप्लाई गर्नुभयो भने हजुरको समस्या, हजुरको पर्पोज जे हो त्यो निस्किन्छ। जस्तै इन्टरनेट, अब ल मानौँ अर्को अब के भन्ने उदाहरण लिँदाखेरि एन्ड्रोइड मोबाइल चलाउने, एन्ड्रोइड मोबाइल भएको 100 जना छन् भने 100 जनामा कतिजनालाई चलाउन आउँछ त फुल्ली पुरै कतिजनालाई चलाउन आउँछ भनेर खोज्ने हजुरको समस्या हो भने अब यो प्राइमरी डाटा कलेक्सन गर्नुभयो भने हजुरले फिल्डमै जानुहुन्छ, बुझ्नुहुन्छ, एउटालाई सोध्नुहुन्छ, 100 जनालाई एउटालाई सोध्नुहुन्छ अनि हजुरको पर्पोज जे हो नि त्यही अनुसारको डाटा लिएर आउनुहुन्छ भने अब सेकेन्डरी डाटामा चाहिँ हजुरले खोज्नु भएको छ एन्ड्रोइड मोबाइलको, तर हामीले अरूले गरेको काम हेर्दाखेरि के भेट्न सकिन्छ, एप्पलको भेट्न सकिन्छ, आइफोनको भेट्न सकिन्छ, त्यस्तै गरेर अब ल्यापटपको भेट्टेला, इलेक्ट्रोनिक डिभाइस अरूको भेट्टेला, तर एन्ड्रोइडकै भेटिन्छ त भेट्न त भेट्टेला, तर हाम्रो पर्पोज एक्ज्याक्ट पर्पोज के हो भन्ने कुरालाई त्यसलाई फुलफिल गर्दैन, नगर्न सक्छ। गर्दैन त भन्दिनँ, नगर्न चाहिँ सक्छ। भने यो चाहिँ हाम्रो के भयो
अर्को आफ्नो पर्पज के हो भन्ने कुरा मिट गर्ला नगर्ला। अब कन्ट्रोल डाटामा बढी हुन्छ, हाई कन्ट्रोल हुन्छ भने यसमा चाहिँ कन्ट्रोल चाहिँ थोरै हुन्छ। अब हामीले कलेक्ट गरेको डाटा हो, हामीले त्यो डाटालाई जसरी मन लाग्छ त्यसरी चलाउन सकिन्छ भने यसमा त यो अरूले गरिसकेको हो, त्यसमा चाहिँ हामीले जसरी मन लाग्छ त्यसरी चलाउन सकिँदैन, गाह्रो हुन्छ। अब यो डाटाको हामी ओनर भयौँ, यो डाटाको हामी युजर भयौँ। यो डाटा प्राइमरी डाटा कलेक्ट गरेछौँ भने त्यो हामी त्यसको लागि के भयौँ, मालिक भयौँ हैन। त्यो हाम्रो डाटा हो। अब त्यो अरूले युज गर्न हामीले पर्मिसन नदिकन अरूले युज गर्न पाउँदैन भने सेकेन्डरी डाटामा चाहिँ अरूले कलेक्ट गरेको डाटा हामीले युज गर्ने हो, त्यही भएर हामी चाहिँ के भयौँ, युजर भयौँ हैन, प्रयोगकर्ता भयौँ। अब यो प्राइमरी डाटा गर्नको लागि कलेक्ट गर्नको लागि ट्रेनिङ चाहिन्छ, ट्रेनिङ दिनुपर्छ भने अब यो सेकेन्डरी डाटालाई ट्रेनिङ चाहिन्न, ट्रेनिङ पर्दैन, सजिलो हुन्छ, खोज्ने त हो अरूको किताब कापीबाट नेटबाट हैन। तर प्राइमरी डाटामा त फिल्डमा जानु पर्यो, मान्छेसँग इन्टरेक्सन गर्नु पर्यो हैन, तिनीहरूबाट एन्सर निकाल्नु पर्यो, हो कि नै, गाह्रो हुन्छ नि त। अब यो के भने मैले क्वेसनयार गर्ने, क्वेसन एउटा यो क्वेसनको लिस्ट बनाउने, गएर सोध्ने, सर्वे गर्ने हैन, मेथड्सहरू सर्वेहरू हैन, यस्तोबाट हामीले के गर्न सक्छ, इन्टरभ्यू गर्ने गरेर हामीले यो प्राइमरी डाटाहरू निकाल्न सकिन्छ भने सेकेन्डरी डाटा चाहिँ हामीले इन्टरनेटबाट कहाँबाट पाइन्छ, इन्टरनेटबाट, बुकबाट हैन, यस्तो ठाउँहरूबाट हामीले सेकेन्डरी डाटा पाउन सकिन्छ। अब हामी प्रोज र कन्स हेरौँ है, प्रोज हेरौँ कन्स हेरौँ। अब हेर्नु त सेकेन्ड डाटाको प्रो एडभान्टेज, प्रोज हेर्ने हो भने टाइम थोरै लाग्छ, एक्सपेन्सिभ कम हुन्छ हैन, त्यसपछि ट्रेनिङ चाहिँदैन हो, सजिलै भेटिन्छ, इजी टु गेट हैन। अब यो प्रोज भयो। अब कन्स हेर्ने हो भने पर्पोज मिट गर्दैन प्राइमरी डाटाको, कन्ट्रोल कम हुन्छ हैन, त्यसपछि इन्फर्मेसन थोरै पाइएला, इन्फर्मेसन के हुन्छ, थोरै इन्फर्मेसन पाइएला सेकेन्डरी डाटामा, आफ्नो पर्पोज मिट गर्दैन, कन्ट्रोल कम हुन्छ, यही कुरा हो लास्टमा। अनि त्यसपछि अब हामी ओनर हुँदैनौँ त्यो उसको, यही त हो, हामी युजर मात्रै हुन्छौँ डाटाको, त्यो हाम्रो के भयो, कन्स भयो सेकेन्डरी डाटाको। अब प्राइमरी डाटाको प्रो हेर्ने हो भने, एडभान्टेज हेर्ने हो भने हाम्रो यो पर्पोज मिट गर्छ, डाटामा कन्ट्रोल बढी हुन्छ, हामी ओनर हुन्छौँ त्यसको हैन, धेरै रिलायबल हुन्छ, हामी धेरै विश्वास गर्न सकिन्छ भने यता त रिलायबल कम हुन्छ। यो हाम्रो के भयो, प्रोज भयो। अब कन्स हेर्ने हो भने हेर्नु त बढी टाइम लाग्ने भयो, एक्सपेन्सिभ बढी हुने भयो, त्यसपछि के भयो, ट्रेनिङ दिनुपर्ने भयो, एक्स्ट्रा ट्रेनिङहरू दिनुपर्ने भयो, यो हाम्रो कन्स भयो। यसरी हामीले प्राइमरी डाटा र सेकेन्डरी डाटाको डिफरेन्स पत्ता लगाउँदैमा, थाहा हुँदैमा हामीले एडभान्टेज पनि थाहा हुन सक्यो, डिसएडभान्टेज पनि थाहा हुन सक्यो। अब डाटा कलेक्सन भनेको के हो भन्दाखेरि हामीलाई केही डिसिजनहरू लिनु पर्यो, कतै इन्भेस्टमेन्ट गर्नु पर्यो या केही गर्नु पर्यो जसमा हामी अड्क्यौँ, अब त्यसको सोलुसन के छ त भन्दाखेरि त जानकारी लिने हो, इन्फर्मेसन भयो भने न हामीले केही न केही स्टेप अगाडि चाल्न सकिन्छ। अब हजुरले कतै लगानी गर्न खोजिराख्नु भएको छ, अब हजुरलाई त्यो लगानी गर्नको लागि त हजुरलाई त प्राप्त जानकारी छ भने त लगानी गर्नुहुन्छ, नत्र त गर्नुहुन्न हो। अब त्यो प्राप्त जानकारी लिने प्रोसेस भनेकै डाटा कलेक्सन हो। अब त्यो डाटा कलेक्सन हामीले प्राइमरी मेथडबाट पनि गर्न सकिन्छ, सेकेन्डरी मेथडबाट पनि गर्न सकिन्छ। अब यही प्रोसेस हो डाटा कलेक्सन भनेको, त्यही हो। तर नझुक्किनु होला, फेरि त्यो डाटालाई इन्टरप्रेट गर्ने, क्लासिफाई गर्ने काम चाहिँ होइन। डाटा कलेक्सन भनेको खाली इन्फर्मेसनलाई ग्यादर गर्ने मात्रै हो। हस् त, भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, धन्यवाद।